केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। भाजपा कट्टरवादी साम्प्रदायिक विस्तारवादी पार्टी रहेको विशाल राईको आरोप। कालेबुङबाट कङ्ग्रेसलाई विजयी गराउनुपर्ने दिलीप प्रधानको अपिल। लिङ्सेकमा भाजपाको चुनाव प्रचार सम्पन्न। भाजपा उम्मेद्वार शुभ प्रधानलाई बहुमतले विजय तुल्याउनुपर्ने राजु राईको आग्रह। खर्साङ विधानसभा समष्टिको गोजाउमा प्रार्थी नौरबुजी लामा खर्साङको विभिन्न क्षेत्रका चुनावी भ्रमणमा। कालेबुङ 26 नम्बर समष्टि अन्तर्गत लोवर दलपचनमा गोरामुमुको साङ्गठनिक सभा सम्पन्न। अनि दार्जिलिङ रोप्य निवासी साहित्यकार विद्या शिवपालाई यस वर्षको गुरुप्रसाद मैनाली पुरस्कारले गरिने सम्मानित। गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा केन्द्रीय प्रवक्ता विशाल राईले आज बीजेपी साम्प्रदायिक विस्तारवादी पार्टी रहेको आरोप लगाउँदै बीजेपी पार्टीलाई हराउनु पर्ने अपिल गरेका छन्। आज त्यही दलको एउटा आचार संहितालाई नागेर, त्यो दलको गठबन्धनको धर्मलाई नागेर कुल्चेर बीजेपीले त पहाडमा आफ्नै 3वटा क्यान्डिडेट फिल्ड गर्ने काम गरेको। अनि यसले पनि स्पष्ट रूपमा प्रमाण हुन्छ कि बीजेपीसँग आज गठबन्धन गरेको स्थानीय पार्टीहरूको स्तर र अवस्था चाहिँ के छ त्यो गठबन्धनभित्र, यो कुरा भन्न माग्छौँ। अनि अमित शाहजी भारतको गृहमन्त्रीले भन्दै गरेको कुरा हामीले एकपल्ट यहाँ दोहोऱ्याउनै पर्छ। भारतको संसदमा उहाँले भन्नुभएको थियो, जब एनआरसी माथि अथवा सिए माथि उहाँलाई प्रतिपक्षले प्रश्न गर्दाखेरि त्यति बेला चाहिँ भारतीय गोर्खाहरूको अवस्था के हुने एनआरसी भित्र भन्दाखेरि त्यति बेला होम मिनिस्टरले भन्नुभएको थियो कि भारतीय गोर्खाहरूलाई चाहिँ एनआरसीबाट बचाउने एउटै माध्यम अनि बाटो छ, त्यो चाहिँ भारत नेपाल मैत्री सन्धि 1950 साल। अनि त्यही गृहमन्त्रीले हिजोअस्ति भन्नुभयो बङ्गालमा आएर, बङ्गालमा बिजेपीको शासन आइसकेपछि हामी बङ्गालभरि आसाम जस्तै हामी चाहिँ एनआरसी अथवा सिए लगाउँछौँ भनेर। एनआरसी लगाएको अवस्थामा आज जो पनि दलहरू उहाँसँग बिजेपीसँग हुनुहुन्छ, यहाँका स्थानीय मानिसहरू समर्थकको रूपमा बिजेपीसँग खटिरहेका छन्। वर्षौँदेखि उहाँलाई हामी के भन्न माग्छौँ भन्दाखेरि अब एनआरसी लगाएको खण्डमा चाहिँ स्पष्ट रूपमा दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरू, भारतभरि बस्ने गोर्खाहरूको अवस्था चाहिँ एकदमै अवस्था खतरनाक छ। किन भन्दाखेरि अहिले पनि हामीसँग 80% चिया बगानमा, त्यही 80% भित्र ड्याइबनमा बस्ने मान्छेहरू भयो, कुलेन बगानमा बस्ने मान्छेहरू भयो, जसको आजको दिनसम्म पनि ढट्टापट्टा अथवा पर्चापट्टा हामीसँग छैन। अनि यस्तो अवस्थामा दार्जिलिङ पहाडमा यदि एनआरसी लागेको खण्डमा चाहिँ हाम्रो स्वतः हामी निर्वाचन हुने एउटा हामीले बाटो देखिरहेका छौँ। अनि त्यो दललाई भोट लाउनु, जुन चाहिँ दलले हामीलाई भोलिको दिनमा गएर एनआरसी थोपिसकेपछि हामी निर्वाचनको अवस्थामा पुग्छौँ। बिजेपी जस्तो दललाई हामी सबै पहाडको स्थानीय दलहरू, यहाँका पहाडका मान्छेहरू मिलेर हराउनै पर्ने अवस्था त यो हो नि। किनभने दिन प्रतिदिन यो चुनावको समयमा अब यहाँको बिजेपीको कुनै पनि जिल्ला अध्यक्षले भनेको कुरा पनि होइन, त स्वयं होम मिनिस्टरले आएर, यहाँ राष्ट्रिय सचिवले आएर, अनि आरएसएसको हिजोको पत्रले बयान गरेको चिजहरू हेर्दाखेरि चाहिँ हामीले भारतीय जनता पार्टी जस्तो कट्टर साम्प्रदायिक अनि धार्मिक पार्टीलाई यहाँबाट हामीले हराउनै पर्ने। अनि गोर्खाको राजनीतिक माग के हो भारतमा, अनि गोर्खाको चाहना के हो भन्ने चिज चाहिँ हामीले बताउनु पर्ने आजको समयको माग अनि आवश्यकता देखिरहेका छौँ।
पहाडको विकासमा क्षेत्रीय दलहरूले पछिल्तिर धकेलेको बताउँदै अनुभवी जनताको हितमा काम गर्ने उम्मेदवारलाई जिताउनु पर्ने काङ्ग्रेस प्रार्थी दिलीप प्रधानले पत्रकार सम्मेलन मार्फत अपिल गरेका छन्। यसरी नै काङ्ग्रेसबाट आफूले जित हासिल गरे पश्चात पञ्चायत चुनाव गराउने थप बताएका छन्। मा चाहिँ 17 तारिकको दिन आगामी 17 तारिकको दिन विधानसभा चुनाव कालेबुङ खण्डमा विधानसभा पुरा दार्जिलिङ डिस्ट्रिक्टमा 5औं स्टेजमा हाम्रो चुनाव हुँदैछ विधानसभा चुनाव। त्यसमा कालेबुङ क्षेत्रबाट काङ्ग्रेसको क्यान्डिडेट उम्मेदवारको रूपमा म आफै दिलीप प्रधान काङ्ग्रेसको उम्मेदवार भएर उठेको छु र सर्वप्रथम सुरुमै म सबैलाई जनसाधारणलाई मेरो अनुरोध गर्छु यसपालिको भोट काङ्ग्रेसको हातको चिन्हमा भोट दिनुहोस् भन्ने। क्षेत्रीय दलहरूमा विश्वास गर्दा गर्दै आजसम्म आजको दिन दार्जिलिङ पहाड धेरै डिप्राइभ भएर गयो, 30 इयर्स ब्याक भएर गएको छ विकासको क्षेत्रमा है। र त्यो के भन्दाखेरि अहिले हेर्नुहोस् तपाईँहरूले स्वास्थ्यको विषयमा है एडुकेसनको विषयमा अलिकति हाम्रो नानीहरूलाई राम्रो शिक्षा दिन्छु भन्नु पर्दाखेरि हाम्रो नानीहरूलाई बाहिर पठाउनु पर्ने अवस्था आइसकेको छ। जुन चाहिँ कुरो चाहिँ दार्जिलिङ पहाडलाई शिक्षाको क्षेत्रमा बङ्गालले मात्र होइन भारतवर्षले मानेको जग्गा हो दार्जिलिङ क्षेत्र अघि है। तर अहिले यस्तो अवस्था आइसक्यो कि यहाँको हाम्रो भाइ बहिनी नानीहरूलाई बाहिर पठाउनु पर्ने अवस्था आइसक्यो। शिक्षाको क्षेत्रमा त्यति तल झरेर गिरेर गइसकेको छ। र अर्को स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् अलिकति ठुलो ज्वरो आयो भने डक्टर हामीलाई देखाउनु राम्रो डक्टर पाउँदैन, राम्रो हस्पिटल छैन र डक्टर देखाउनु गयो भने सिलगढी रेफर गर्छ। राति हुँदो पनि पैसा हुने नहुने सबैले ऋणपान गरेर भए पनि सिलगढी लानुपर्छ। सिलगढीमा लगेर हाम्रो मान्छेहरूले जग्गा जमिन बेचेर पनि धेरै दुःख भोग्नु परिरहेको छ। त्यस्तो अवस्थामा दार्जिलिङ पहाड ल्याएर यति डरलाग्दो अवस्थामा पुर्याएको छ। 30 वर्ष 40 वर्ष ब्याक पुर्याइसकेको छ क्षेत्रीय राजनीतिक कारणले। यो सबै कुरो चाहिँ हाम्रो विधायकले गर्नुपर्ने कुरो हो। तर विधायकले जितेर गएर चुपचाप बसिदिन्छ। दार्जिलिङ पहाडको लागि कालिम्पोङ पहाडको लागि कुनै काम गरेको छैन र यसपालि क्षेत्रीय पार्टीले यसमा कुनै क्षेत्रीय पार्टीको कुरा आउँदैन, यसमा राष्ट्रिय पार्टीको कुरा आउँदैन, विकासको कुरा आउँछ। र विकासको कुरो डेभलपमेन्टको कुरोहरूमा अगाडि राख्नु पर्दाखेरि हामीले सोचेर सम्झेर भावनामा नडुबेर पैसाको प्रलोभनमा नडुबेर कसैको भिडभाडको पछि नलागेर योग्य उम्मेदवार काम गर्ने उम्मेदवार कुन चाहिँ पार्टीले कहाँ गएर काम गर्नु सक्छ भन्ने कुरो उम्मेदवारहरूलाई ध्यान दिएर तपाईँहरूले भोट कास्ट गरिदिनु भयो भने सायद त्यो भोटको सठिक भोट हुन्छ होला। जस्तो मेरो अनुभवले भनेको अनुसारले र सम्पूर्ण कालेबुङको जनसाधारणलाई मेरो अनुरोध बिन्ती नमस्कार गर्छु। आफ्नो भोटलाई सठिक रूपमा प्रयोग गरिदिनुहोस्, सठिक रूपमा भोट हालेर आफ्नो गाउँघरको विकास गर्नुहोस्। धन्यवाद। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा सचिव राजु राईले कालेबुङ जिल्ला खण्ड 2 लिङ्से क्षेत्रको भ्रमण गरी त्यहाँका युवाहरूसित सिधा सम्पर्क गरेका छन्। विधानसभा चुनावलाई ध्यानमा राख्दै पार्टी उम्मेदवारको प्रचार प्रसारमा राजु राई लिङ्से पुगेका हुन्, जहाँ पुगेर उनले क्षेत्रको विविध समस्याहरूबारे जायजा लिने काम गरेका छन्। विशेष रूपमा उनले क्षेत्रका युवा वर्गसित भेटघाट गरेका छन्। यसै क्रममा उनी क्षेत्रको हरिश्वर शिव मन्दिरमा पनि पुगेका छन्। युवा वर्ग साथै क्षेत्रवासीलाई भाजपा उम्मेदवार शुभ प्रधानलाई बहुमतले विजय तुल्याउनु पर्ने अपिल उनले गरेका छन्। म त्यही आह्वान गर्छु कि बिजेपी पार्टीमा तपाईँहरू पनि जोडिनुहोस् है। हामी परिवर्तन गराउने हेतुले आएका छौँ जति पनि भाइहरू हुनुहुन्छ। किनभने बिजेपीमा कुनै पैसा रुपियाँ दिन्छ भन्ने चाहिँ होइन, यो कुरो चाहिँ बुझ्नुपर्छ। पार्टीमा पैसा रुपियाँ कुनै दिँदैन, तर हामी आफ्नै लागतमा काम गरिरहेको छौँ, परिवर्तन गराउने हेतुले आइरहेको छौँ। त्यसैले तपाईँहरू सबैजना आएर जोडिएर परिवर्तन गरौँ। भ्रमणमा मैले यहाँको गाउँलेवासीहरू एकदमै उत्साहित देखिरहेको छु है। हामीले चुनावलाई मात्रै केन्द्रित गर्नु हुँदैन, आज हामी सामाजिक प्राणी हौँ, समाजलाई पनि हेर्नुपर्छ। समाजमा जुन घटिरहेको घटनाहरूलाई लिएर पनि हामी केन्द्रित गरिरहेका छौँ। खरसाङ विधानसभा समष्टिको विमल पन्थी गोजामुमोको प्रार्थी नरबुजी लामाले आज खरसाङको विभिन्न क्षेत्रहरूका चुनावी भ्रमण गरेका छन्। नरबुजी लामाले आज बिहान खरसाङको अप्पर नयाँ बस्ती स्थित गुम्बामा दर्शन गरी आफ्नो चुनावी प्रचार सुरु गरेका थिए। उक्त गुम्बाको संस्थापक सदस्यहरूमध्ये नरबुजी लामाको पिता पनि एक रहेको र उनलाई गुम्बामा स्वागत गरिएको युवा मोर्चाका अप्पर नयाँ बस्तीका सभापति निमा यल्मोले बताएका छन्। नयाँ बस्तीबाट उनी गिद्ध पहाड क्षेत्रका विभिन्न क्षेत्रहरूमा आफ्नो चुनाव प्रचार गर्दै रोहिणी क्षेत्र पुगेका थिए। रोहिणीको वृद्ध आश्रम पुगेर भ्रमण गर्दै रोहिणीको कोठी डाँडा गाउँमा चुनाव प्रचार गर्दै स्थानीय गाउँलेहरूसित भेटघाट गरेका छन् भने विमलपन्थी गोजामुमोका पार्टी कार्यकर्ताहरूसित पनि भेटघाट गरेका छन्। चुनाव प्रचारको समय पत्रकारहरूसित कुराकानी गर्दै प्रार्थी नरबुजी लामाले आफू विधायक भएर गएपछि धेरैवटा मुद्दाहरूमध्ये बगानको समस्याहरू पनि समाधान गर्नेतर्फ कार्य गर्नेछु भनी बताएका छन्।
उहाँहरू अहिले पहिला हेरी धेरै खुसी हुनुहुन्छ र उहाँहरूले आशा पनि गर्नुभएको छ अध्यक्ष महोदय आइसकेपछि यहाँको कमानको जुन मूलभूत समस्याहरू यो निश्चय अवश्य नै पुरा हुन्छ भने र म जुन भोलि विजय भएर गएको खण्डमा सर्वप्रथम मेरो यही कमानलाई नै एउटा फोकस हुन्छ। धेरै मुद्दाहरू छ, धेरै मागहरू छ, त्यो मध्ये मेरो एउटा कमानलाई पनि फर्स्ट एन्ड फरमोस्ट एउटा प्रायोरिटी हुन्छ। कारण म आफू पनि एउटा कमानमा जन्मेको छोरा हो, मलाई थाहा छ कमानमा कस्तो परिस्थिति छ, यहाँको रहनसहन खानपिन है दुःख कष्ट मलाई सबैलाई थाहा छ। मैले धेरै यहाँनिर कमानवासीहरूलाई भेट्दाखेरि उहाँहरूको दुःखहरू सुनाउनु भयो, मैले नोट गरेको छु है। डेफिनेटली म माथि गइसकेपछि कमानको लागि मेरो लागि काम हुन्छ। कालेबुङ 26 नम्बर समष्टि अन्तर्गत लोवर दलपचनमा गोरामुमुको साङ्गठनिक सभा सम्पन्न भएको छ। कालेबुङ 26 नम्बर समष्टि अन्तर्गत लोवर दलपचनमा गोरामुमो साङ्गठनिक सभा सम्पन्न भएको छ। गोरामुमो कालेबुङ कार्यकारी समिति सचिव लोप्साङ तामाङ, केन्द्रीय समिति सदस्य मणिकुमार खवास, टिटी भुटिया, गोरामुमो कालेबुङ टाउन कमिटी महासचिव प्रणय लामा, निमा शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा लोवर दलपचन गाउँबाट 15 घर परिवारले गोरामुमो सामेल भएका छन्। कार्यकारी सचिव लोप्साङ तामाङले खदा लगाएर स्वागत जनाएपछि दलीय झण्डा प्रदान गर्दै पार्टीको सिद्धान्त र अनुशासनमा रहेर कार्य गर्ने निर्देश समेत दिएका छन्। सभामा साङ्गठनिक विषयवस्तुमाथि छलफल गर्दै दलपचन शाखा गठन गर्ने सभाले प्रस्ताव पारित गरेको थियो। सभापछि पत्रकारलाई सम्बोधन गर्दै टाउन कमिटीका महासचिव प्रणय लामाले दलपचन गाउँमा सुभाष घिसिङको सिद्धान्त र मन घिसिङको कार्यशैलीलाई मन पराएर गोरामुमोमा सामेल भएको बताएका छन्। र हरियो झन्डाको जुन चाहिँ आइडियोलोजी छ त्यो आइडियोलोजीलाई बुझेर आज प्राय लोवर दलपचनमा 16वटा घरले गोर्खा राष्ट्र मुक्ति मोर्चालाई समर्थन जनाएको छ। र हामी भन्न चाहन्छौँ जनसाधारणलाई, यसरी नै व्यक्तिहरू, यसरी नै समाजहरू, यसरी नै गाउँहरू हामीसँग जोडिँदै आएको छ। आज गोर्खा राष्ट्र मुक्ति मोर्चाको जुन चाहिँ भिजन छ त्यो भिजनलाई बुझेर यसरी मान्छेहरू हामीसँग जोड्न पुगेको छ। र जनसाधारणलाई हामी भन्न चाहन्छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भएको हुन्छ। यसपालि गोर्खाको काँधमा घाम, गोर्खाको चेहरामा मुस्कान आएकै हुन्छ। र हामीले यसपालि यो चुनावमा भारतीय जनता पार्टीलाई सघाउने काम गरेको छौँ। र हामी भारतीय जनता पार्टीलाई भन्न चाहन्छौँ यसपालि चाहिँ जातिको निम्ति, माटोको निम्ति सबैभन्दा इमान्दार पार्टीले उहाँहरूलाई सघाएको छ। यसपालि गोर्खाले ललिपप मात्र खाँदैन, यसपालि पक्का पर्मानेन्ट पोलिटिकल सोल्युसन भएको हुनुपर्छ। तपाईँहरूले कमलको फुललाई भारी मत दिएर चाहिँ जिताउनु पर्ने जिम्मेवारी छ। जिताउनुहोस् र गोर्खाको भविष्यलाई कोर्दाखेरि तपाईँले पनि त्यो जिम्मेवारीलाई पुरा गर्नुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। दार्जिलिङ रोपे निवासी साहित्यकार बिन्द्या सुब्बालाई यस वर्षको गुरुप्रसाद मैनाली पुरस्कारले सम्मानित गरिने भएको छ। साहित्यिक पत्रकार सङ्घ काठमाडौँको आयोजनामा कथा दिवस समारोह अनि मैनाली कथा पुरस्कार समर्पण एवं कृति लोकार्पण समारोह बीच काठमाडौँको तृप्त रेस्तोराँ 32 पुतली भवनमा सम्पन्न कार्यक्रमबीच अन्तर्राष्ट्रिय गुरुप्रसाद मैनाली पुरस्कारद्वारा भारतीय नेपाली साहित्यका अग्रज अनि वरिष्ठ नारी हस्ताक्षर वसुधा भारती नारी लेखिका मञ्चका अध्यक्ष बिन्द्या सुब्बालाई उक्त पुरस्कारले सम्मानित गरिने भएको छ। उक्त दिन उनलाई 1 लाख नगद राशि पुरस्कार प्रदानसितै विभूषित गरिने भएको छ। प्रतिष्ठा साहित्यकार गीतकार राधेश्याम लोकालीको विशेष सहयोगमा साहित्यिक पत्रकार सङ्घका महासचिव पुष्प खनालद्वारा प्रेषित समाचारलाई पत्रकार सविता सङ्कल्पले साझा गरेकी हुन्। साहित्यिक पत्रकार सङ्घले प्रत्येक वर्ष यो मैनाली कथा पुरस्कार वितरण गर्दै आइरहेको छ र यस वर्ष पनि हामी चैत 19 गते यो पुरस्कार चाहिँ वितरण गरिरहेका छौँ। र यस वर्ष चाहिँ हामीले दार्जिलिङका वरिष्ठ कथाकार बिन्द्या सुब्बालाई यो प्रदान गर्न लागेका छौँ। र यो साहित्यिक पत्रकार सङ्घको अध्यक्ष राधेश्याम लेकालीको अध्यक्षतामा बसेको कार्यसमिति बैठकले यसलाई चाहिँ यो कथा पुरस्कार प्रदान गर्ने भनेर निर्णय गरेको हो। वास्तवमा यो नेपाली आधुनिक कथाका प्रवर्तकको रूपमा हामी गुरुप्रसाद मैनालीलाई लिन्छौँ र उहाँकै सम्झनामा विभिन्न कथाकारहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले चाहिँ यो पुरस्कारको स्थापना गरिएको हो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपा कट्टरवादी साम्प्रदायिक विस्तारवादी पार्टी रहेको विशाल राईको आरोप। कालेबुङबाट कङ्ग्रेसलाई विजयी गराउनुपर्ने दिलीप प्रधानको अपिल। लिङ्सेकमा भाजपाको चुनाव प्रचार सम्पन्न। भाजपा उम्मेद्वार शुभ प्रधानलाई बहुमतले विजय तुल्याउनुपर्ने राजु राईको आग्रह। खर्साङ विधानसभा समष्टिको गोजौँमा प्रार्थी नौरबु जिल्लामा खर्साङको विभिन्न क्षेत्रका चुनावी भ्रमणमा।
कालेबुङ 26 नम्बर समष्टि अन्तर्गत लोवर दलपचनमा गोरामुमुको साङ्गठनिक सभा सम्पन्न। अनि दार्जिलिङ रोप्य निवासी साहित्यकार विद्या सुब्बालाई यस वर्षको गुरुप्रसाद मैनाली पुरस्कारले गरिने सम्मानित। हस्त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399।
कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स,
कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।